कपिलवस्तु जिल्लाबाट स्वागत छ। म जगन्नाथ दुलाल। आज हामी कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकामा छौँ र यो जिल्ला नेपाल कम्युनिस्ट पार्टी जो विप्लव नेतृत्वको पार्टी छ त्यो पार्टीको केन्द्रीय कार्यालय पनि भएको जिल्ला हो र स्थानीय निर्वाचनमा विप्लव नेतृत्वको नेकपाले यहाँका नगरपालिकाहरूमा स्वतन्त्र उम्मेदवारी दिएको छ र यही जिल्लामा सो पार्टीका महासचिव विप्लव पनि रहेको हामीले जानकारी पायौँ। त्यसपछि हामीले विभिन्न स्रोतबाट उहाँसम्म सम्पर्कको प्रयास गऱ्यौँ र अन्तिममा हाम्रो सूत्र मार्फत हामीले उहाँसँग सम्पर्क गरेका छौँ र उहाँलाई सम्पर्कका लागि हामी यति बेला यो सुराही नदीमा छौँ र यो सुराही नदीको पारिपट्टि जनजागृति सामुदायिक वन छ र त्यो वनभित्रै नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय छ। हामी त्यहाँ पुगेर उहाँसँग सम्पर्कको र संवादको प्रयास गर्नेछौँ। ओके हामी यति बेला विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय रहेको यो जनजागृति सामुदायिक वनको नजिकै आइपुगेका छौँ। अब हामी यो वनमा प्रवेश गर्दैछौँ र यही वनभित्र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय छ। हामी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय नजिकै आइपुगेका छौँ। यो बन्दै गरेको भवन जो छ यो नेपाल कम्युनिस्ट पार्टीको निर्माणाधीन केन्द्रीय कार्यालय हो। हामी
नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग संवादको प्रयासमा यहाँ जाँदैछौँ र यो उहाँको गाउँ पनि हो। नेपालका धेरैजसो दलहरूको केन्द्रीय कार्यालय काठमाडौँमै छ, तर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कपिलवस्तुको यो भित्री भूभागमा आफ्नो केन्द्रीय कार्यालय बनाइरहेको छ। यो निर्माणाधीन कार्यालय विप्लव नेतृत्वको नेकपाको केन्द्रीय कार्यालय हो र यो क्षेत्र नेकपाको प्रभाव क्षेत्र पनि मानिन्छ। हामी देख्न सक्छौँ नेकपाका महासचिव विप्लव कार्यालयको प्राङ्गणमै बसिरहनु भएको छ। हामी अब नेकपाका महासचिव विप्लवसँग संवादका लागि उहाँको केन्द्रीय कार्यालयमा आइसकेका छौँ र उहाँ आफ्ना कार्यकर्ताहरूसहित अहिले केन्द्रीय कार्यालयमै हुनुहुन्छ। नमस्ते। नमस्ते। अब यहाँलाई हामीले यहाँ आएर सम्पर्कको प्रयास गरौँ। यहाँको केन्द्रीय कार्यालयमै भेट भएको छ। हामी आएको छौँ। अब हामी यो निर्वाचन महासङ्ग्रामको अभियान अन्तर्गत ग्राउन्ड जिरोमा छौँ। हामी तपाईँसँग संवादका लागि समय माग्छौँ। के छ समय? यहाँले तपाईँहरूलाई स्वागत छ र हामी तयारै छौँ। हजुर, यहाँलाई धन्यवाद। साथीहरू यो तयार गरौँ र म यहाँलाई क्षमा माग्दै अहिले यहाँबाट उठाएँ र अब हामी यहाँ महासचिवज्यूसँग संवादका लागि तयारी गर्छौँ। निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरो विशेष संवाद अब औपचारिक रूपमा सुरु गर्दैछु। यहाँलाई स्वागत छ। धन्यवाद। अब सुरुवातमा चाहिँ अब यहाँको गृह जिल्ला, यहाँको यो केन्द्रीय कार्यालय बन्दै गरेको कपिलवस्तुको यहाँ हामी आइपुगेका छौँ। यहाँलाई यो समयका लागि हामी सुरुमै धन्यवाद दिन चाहन्छौँ। र अब हामी निर्वाचन विशेषमा भएका कारणले तपाईँहरूको पार्टीले दल दर्ता हुन पाएन, स्वतन्त्र रूपमा उम्मेदवारी विभिन्न ठाउँहरूमा दिनुभएको छ। यो निर्वाचनलाई चाहिँ तपाईँको पार्टीले कसरी हेरिरहेको छ? यो निर्वाचनको बारेमा हाम्रो केन्द्रीय समितिको 12औं पूर्ण बैठकले एउटा निष्कर्ष निकाल्यो कि दल दर्ता गरेर चुनाव उपयोगमा चाहिँ अहिले नजाने, तर एमसिसी र राष्ट्रघात विरोधी देशभक्त जनवादी प्रतिनिधिहरूलाई सहभागी गराउने र सहयोग गर्ने भन्ने हामीले चाहिँ नीति पास गर्यौँ। त्यो नीति अनुसार नै अहिले देशका विभिन्न क्षेत्रहरूमा, वार्डमा, पालिकामा हाम्रा समर्थक कमरेडहरू कैयौँ ठाउँमा हाम्रा प्रतिनिधिहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने कैयौँ ठाउँमा चाहिँ अलिकति देशभक्त टाइपको, राष्ट्रवादी टाइपको, प्रगतिशील टाइप, अग्रगामी टाइप प्रकारका उम्मेदवारहरूलाई पार्टीले समर्थन गरेको छ। अब स्थानीय निर्वाचनमा दल दर्ता गरेर नजाने भन्ने जुन अधिकांश सदस्यहरूको धारणा केन्द्रीय कमिटीमा रह्यो, तर तपाईँहरूले त्यो भन्दा विपरीत गएर चुनावमा जाने भए पछाडि पार्टीमा समस्या आयो भन्ने कुराहरू आएको छ र पार्टीभित्र मतभेद पनि बढेको छ। त्यसको यथार्थता चाहिँ के हो? होइन, यो हाम्रो जो मैले अघि तपाईँलाई भने होइन, केन्द्रीय समितिको जो प्रस्ताव छ र निर्णय छ, त्यो हाम्रो एकमतले पास गरेको प्रस्ताव र निर्णय हो र त्यो निर्णयमा नै अहिले पार्टी अगाडि बढिरहेको छ। त्यसमा खास गरी सुदर्शनजी र कञ्चनजीहरूले बाहिर गइसकेपछि त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुरामा बहिष्कार हो भन्नेतिरबाट जो व्याख्या गर्नुभयो त्यो चाहिँ त्रुटिपूर्ण व्याख्या हो होइन। हामीले चाहिँ सिधै पार्टीकै तर्फबाट पार्टीकै नाममा भाग लिने कुरा चाहिँ होइन, तर मैले अघि जो भने राष्ट्रवादी जनवादी प्रतिनिधिहरूलाई पठाउने र सहयोग गर्ने भन्ने त्यो नै आधिकारिक हाम्रो निर्णय हो र त्यसैमा साथीहरू काम गरिराख्नु भएको छ। भनेपछि अहिले अब तपाईँहरूको पार्टीको नेताहरू, सदस्यहरू जो अहिले स्वतन्त्र उम्मेदवारको हैसियतमा निर्वाचनमा जाँदै हुनुहुन्छ, उहाँहरूको मूल एजेन्डा चाहिँ के हो? यति बेलाको मुख्य एजेन्डा भनेको देशमा जो खालको एउटा राष्ट्रघात भएको छ, खास गरी एमसिसी संसदबाट जबरजस्त पास गरेर एउटा अमेरिकाको नव उपनिवेशवादी नीतिलाई लागू गर्ने जो खालको एउटा
राष्ट्रघाती कार्य अगाडि बढेको छ। त्यसको विरुद्धमा हामीले राजनीतिक आन्दोलनबाट पनि जनताको तहबाट पनि विभिन्न क्षेत्रबाट सङ्घर्ष गरिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। अहिले हामीले त्यही सन्दर्भमा यो स्थानीय निर्वाचनलाई पनि, यद्यपि यो संसदीय व्यवस्था अन्तर्गतकै निर्वाचन हो, तर यो निर्वाचनमा चाहिँ राष्ट्रवादी शक्तिहरूलाई अगाडि बढाउने, ताकि वार्डमा वार्ड तहबाट राष्ट्रियताको पक्षमा जनताको नेतृत्व गर्न सकुन्, राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्ष गर्न सकुन्, पालिका लेभलमा पालिकाकै तहमा चाहिँ देशको पक्षमा, राष्ट्रको पक्षमा र जनताको हितमा चाहिँ हाम्रा प्रतिनिधिहरूले काम गर्न सकुन्। त्यसो गर्दा देशभक्त र देशघातीहरू अथवा राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचमा एउटा राजनीतिक ध्रुवीकरण आवश्यक छ र त्यसमा जनतालाई प्रत्यक्ष जोड्न जरुरी छ। भने जनताले डिमान्ड नै गरे कि, पार्टी माग नै गर्नुभयो जनताले कि राष्ट्रवादी शक्ति तपाईँहरू आउने हो भने हामी साथ दिन्छौँ, आउनुहोस् होइन। हामीलाई भोट हाल्न कतै पनि चाहना छैन होइन, अन्य पार्टीमा चाहना छैन, तर आइ त हाल्यो। आइसकेपछि फेरि त्यत्तिकै बस्ने कुरा पनि आउँदैन। त्यसो गर्दाखेरि यदि हामीले चाहेको जस्तो प्रतिनिधि तपाईँहरूले पठाउनुहुन्छ भने, प्रतिनिधित्व गराउनुहुन्छ भने हामी साथ दिन्छौँ भने जनताकै माग इच्छाअनुसार हामीले यो खालको नीति होइन, स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गराउने, उम्मेदवारहरू पठाउने, सहयोग गर्ने नीति हामीले अगाडि सारेका छौँ र यो राम्रो भइरहेको छ। 2074 सालमा स्थानीय तहको निर्वाचन हुँदा यहाँले त्यसलाई प्रतिरोध गर्नुभयो र यहाँहरूको प्रतिरोधका कारणले केही अवस्थाहरू अशान्त पनि बन्न पुगे र त्रासको वातावरण थियो। तर यसपटक तपाईँहरूका नेताहरू पनि अहिले स्वतन्त्र उम्मेदवारको रूपमा चुनावी मैदानमा हुनुहुन्छ। यसपटक अलि तुलनात्मक रूपमा शान्त पनि अवस्था देखिएको छ। तर त्यति बेला तपाईँहरू एकै ठाउँमा रहनुभएका नेताहरू अहिले चाहिँ अब यो वैचारिक मतभिन्नता जस्तो पनि देखियो होइन। अघि तपाईँले नै नाम निकाल्नुभयो, हेमन्त प्रकाश ओली, धर्मेन्द्र बास्तोलाहरू चाहिँ अब अहिले निलम्बनमा परेको अवस्था छ। किन यो पार्टीभित्र यो खालको समस्या चाहिँ किन आयो? होइन, यो कस्तो हुन्छ भन्नुहुन्छ भने हरेक नयाँ विषय र मुद्दाहरू अगाडि आउँदाखेरि पार्टीले नयाँ निष्कर्ष र संश्लेषणहरू गर्नुपर्ने हुन्छ। त्यति बेला स्वाभाविक ढङ्गले बहसहरू, मतहरू, मतान्तरहरू हुन्छन्, त्यसलाई हामीले स्वाभाविक ढङ्गले लिनुपर्छ। हामी बच्चा हुँदाखेरि हामी पहाडमा बस्थ्यौँ, उत्तरतिरबाट तालचरीको बथान आउँथ्यो र अग्लो पहाड काट्ने बेलामा त्यहाँ ठुलो भुमरी पर्थ्यो र कैयौँ हाँसहरू त्यही झर्थ्यो कि। अनि हाम्रो बाआमाहरूले हामीले सोध्थ्यौँ किन भन्दाखेरि बाआमाले उत्तर दिनुहुन्थ्यो, यो चाहिँ देउताको कारणले, यो पहाडमा चाहिँ देउताहरू बस्छन्, त्यसैले यो काट्न नसकेर यसो भएको हो। र त्यो बथानले केही आफ्नो साथीहरूलाई छोडेर अगाडि बढ्छ भन्ने कुरा, फेरि तिनीहरू आकाशमा उडेर करस गरेर जान्थे, नागेर जान्थे भनेकै जस्तो। म राजनीतिक आन्दोलनमा पनि हेर्नुहोस्, विभिन्न मुद्दा र विषयहरू आउँछन्, त्यसमा सबै साथीहरूको बुझाइ एक ठाउँमा होस् भन्ने हाम्रो चाहना त भइ नै हाल्छ, हामीले बनाउँछौँ पनि। तर कहिलेकाहीँ त्यस्तो हुँदैन। प्रतिबन्ध लाग्दाखेरि पनि हाम्रो साथीहरूले अतिमा बुझ्नुभयो र 13 जना केन्द्रीय सदस्यहरू हाम्रो त्यति बेलाको केन्द्रीय समितिबाट बाहिर जानुभयो। उहाँहरूले अहिले हेरिराख्नु भएको छ, हामी यो ठाउँमा आएका छौँ। अहिले पनि हाम्रो केही साथीहरू, मतलब धर्मेन्द्र, के अरे सुदर्शन लगायतको केही साथीहरू चाहिँ हामीले जो खालले कार्यनीतिक ढङ्गले सङ्घर्ष गर्न खोज्यौँ र अहिलेको विशिष्ट स्थितिमा चुनावी मोर्चाबाट पनि जनतासँग जोडिने, सहयोग गर्ने र त्यसपछि गएर क्रान्तिलाई अगाडि बढाउने जो खालको निर्णय हामीले गऱ्यौँ, यो बारेमा उहाँहरूले बुझ्न सक्नु भएन या उहाँहरूको त्रुटिपूर्ण बुझाइरह्यो, जसले गर्दाखेरि अहिले यो समस्या आएको छ। र पनि फेरि यस्ता समस्याहरूलाई हामीले अन्यथा ल्याउने कुरा आउँदैन, हुन्छ पनि होइन। त हामीले भने त त्यसलाई हल गर्ने त हामीले केन्द्रीय समितिबाट गरिसक्यौँ। यही हलमा हामीले चाहिँ 11 दिनसम्म बैठक बसेर एकमतले पास गरेपछि त त्यो लागू गर्नुपर्छ। त्यो लागू गर्नको निम्ति केही समस्या आएको छ भने पार्टी कमिटीमा आउनुपर्छ, कार्यालयमा आउनुपर्छ, छलफल गर्नुपर्छ, एउटा अनुशासनको पालना गर्नुपर्छ। तर सडकमा गएर कराउने उफ्रिने कुरा होइन नि। पार्टीका नियम विधि मान्यताहरूलाई भङ्ग गरेर होइन। र अझ भन्यो भने पार्टीलाई अहिले हाम्रो विकास उन्नति देखेर क्रुद्ध भएका, असन्तुष्ट भएका शक्ति र तत्त्वहरूलाई उचाहाटमा लाएर उनीहरूलाई सहज हुने गरी, उनीहरूलाई चाहिँ मद्दत पुगाउने गरी जसरी चाहिँ बाहिर जानुभएको छ, त्यो कुरा गलत हो र त्यसलाई जनताले पनि गलत भनेको छ, कार्यकर्ताले पनि गलत भनेको छ। त्यसो गर्नु हुँदैन। तपाईँले भन्नुभएको विषयलाई हेर्दाखेरि चाहिँ जो अहिले यहाँहरूको निलम्बनमा पर्नु भएको छ, यहाँहरूकै पार्टीका नेताहरू, उहाँहरू चाहिँ अरू कोही कसैको उक्साहटमा परेको र तपाईँलाई कमजोर बनाउने नियत अन्तर्गत उहाँहरू प्रयोग हुनुभएको भन्ने तपाईँहरूको बुझाइ हो? होइन, उक्साहट भनेर कुनै शक्तिले गर्यो म यो अहिले भन्दिनँ। तर यो कुरा निश्चित हो कि हाम्रो विकास उन्नति स्थापना जो भयो नि त, मान्छेलाई यो पार्टी नै बन्दैन भनेको थियो नि, सायद तपाईँहरूलाई राम्रोसँग ज्ञान छ। प्रचण्ड कम्युनिटीबाट विद्रोह गरेर हामी आउँदाखेरि यो पार्टी बन्दैन, यो सिद्धिन्छ भन्ने कुरा गर्थ्यो होइन।
तर पार्टी बन्यो, हामी यहाँ आयौँ। किरणजीहरूलाई छोडेर आउँदाखेरि पनि मान्छेले त्यही भन्थे, यो त देखावटी क्रान्तिकारी मात्रै हुन्, यिनको आफ्नो स्वार्थ पुरा नभएको कारणले गरेका हुन् भन्थे मान्छेहरूले होइन। त्यही अहिले ठिक त्यही ठाउँमा फेरि कञ्चनजीहरू र सुदर्शनजीहरू जानुभएको छ भन्दाखेरि यो बुझाइ त्रुटिपूर्ण छ, त्यो कुरा चाहिँ गलत छ। एकाङ्की ढङ्गले अहिलेको शताब्दीमा क्रान्तिलाई बुझ्ने कुरा भन्नुहोस्, जनतालाई बुझ्ने, समाजलाई बुझ्ने, यसलाई लिएर जाने कुरामा त्यसैले त हामीले एकीकृत जनक्रान्ति भन्यौँ नि। मौलिक तरिकाले क्रान्ति हाँक्नुपर्छ, नयाँ पिँढीलाई जोड्नुपर्छ, हाम्रो आउँदै गरेको नयाँ पुस्तालाई मनपर्ने र त्यसलाई समात्न सक्ने क्रान्तिको परिकल्पना गर्नुपर्छ। विज्ञान हो क्रान्ति भनेको, विज्ञान अनुसार त्यसलाई चाहिँ हाँक्न सक्नुपर्छ भनेर हामीले संश्लेषण गऱ्यौँ नि। यो हिसाबले हामीलाई मन नपराउने, हामीलाई ध्वंस गर्न चाहने यो शक्ति विकास हुँदाखेरि नेपालमा आफ्नो चाहिँ दारा नङ्ग्रा गाड्न नसक्ने के अरे पाइँदैन भनेर चिन्तित भएका साम्राज्यवादी तत्त्वहरू होइन, विभिन्न खालका चाहिँ अरू अवसरवादी तत्त्वहरूलाई फाइदा पुर्याउने जो गर्नु भने त्यसले त कतै न कतै त्यो रिलेसनमा लैजान्छ नि त। मैले त्यस कारण त्यो भनेको त्यो म फेरि त्यतातिर पनि नजाउँ त। उहाँ यो बुझाइ नै उहाँहरूको त्रुटिपूर्ण हो। उहाँहरूको अहिले तरिका हेर्दा म कस्तो लाग्छ भने सारा पार्टीका मूल्य मान्यताहरू भत्काएर जसरी कुदिराख्नु भएको छ नि, त्यो त मैले कस्तो फिल गर्छु भन्दाखेरि एउटा संसदवादी पार्टीमा पनि त्यति अराजकता, हद दर्जाको अराजकता, वितन्डरता देखिँदैन नि त। एउटा क्रान्तिकारी पार्टीको नेता, एउटा कार्यकर्ता, एउटा सदस्य, एउटा सिपाहीले जसरी चाहिँ कामहरू गर्नुपर्छ त्यसको त एक अंश पनि पाइँदैन नि। त्यसमा त्यो चाहिँ गलत छ, त्यो क्रान्तिको विरुद्धमा छ, त्यो जनताको विरुद्धमा छ, त्यो एकताको विरुद्धमा छ, त्यसले चाहिँ हामीले अगाडि बढाउन खोजेको आन्दोलनको विरुद्धमा छ नि। त्यसमा उहाँहरूलाई मैले यो कुरा भनेको कुराहरू हो। त्यसमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि हेर्दा घर आगो लगाएर आगो ताप्ने जस्तो देखिन्छ कि त्यस्तो गर्नु हुँदैन, मैले उहाँलाई भनेको छु। तपाईँले यो जुन संसदवादी पार्टीको कुरा गर्नुभयो, जसलाई यहाँले निलम्बन गर्नुभयो, उहाँहरूसँग कुराकानी गर्दा उहाँहरूको धारणा चाहिँ के पाइन्छ भने अब तपाईँहरू चाहिँ यो निर्वाचनमा जान खोज्नुभयो, त्यसका लागि चाहिँ दल दर्ताका लागि निर्वाचन आयोगसम्म पनि त्यसबारे बुझ्न जानुभयो। त्यस कारणले तपाईँहरूले चाहिँ यो दललाई, जुन नेपाल कम्युनिस्ट पार्टी तपाईँ नेतृत्वको पार्टी छ, यसलाई संसदवादी बनाउन खोज्नुभयो, त्यस कारण त्यसलाई संसदवादी बनाउन रोक्न चाहिँ हामीले खोज्यौँ भन्ने उहाँहरूको फेरि प्रतिक्रिया छ। यसमा चाहिँ यहाँको टिप्पणी के छ? होइन, उहाँले भन्नुभएको छ, मैले सुनेको छु, कुरा पनि भएको छ। त मैले अब साथीहरूले केही पनि पढ्नु भएको छैन, बुझ्नु भएको छैन भनेर त अब भन्नु हुँदैन, किनकि साथीहरू नै कमरेडहरू नै हुन् पहिलाका होइन। तर संसदवाद भनेको के हो र मार्क्सवाद भनेको के हो, क्रान्ति भनेको के हो र पश्चगमन भनेको के हो भन्ने न्यूनतम कुरा मार्क्सवादको म एबिसिडी अथवा क ख ग घ जान्ने मान्छेलाई थाहा छ यो, र उहाँहरूलाई पनि थाहा हुनुपर्छ। थाहा छैन भने पार्टीमा थाहा पाउन आउनुपर्छ र छलफल गर्नुपर्छ होइन। त संसदवाद भनेको त यो व्यवस्थालाई स्वीकार गर्ने, यो व्यवस्थाबाट नै सबै चिज गर्न सकिन्छ, यो व्यवस्था नै जनताको व्यवस्था हो, यहीँभित्रै रमाउनुपर्छ, यहीँ डुब्नुपर्छ भन्ने सोच पो संसदवाद हो त। तर यो चुनावलाई जनताको पक्षमा एउटा मोर्चाको रूपमा सदुपयोग गरेर अगाडि जाने, जनतालाई सङ्गठित गर्ने, ध्रुवीकृत गर्ने, देशको पक्षमा सङ्घर्ष सञ्चालन गर्ने, र अहिले जति पनि करप्सन भ्रष्टाचार भएको छ, व्यथिति भएको छ तल, त्यसको विरुद्धमा चाहिँ तल जनताको बिचबाट लड्ने कुरा, कार्यनीतिक ढङ्गले जनतासँग सहभागी बन्ने कुरा, संसारमा कुन चाहिँ मार्क्सवादीले यसलाई चाहिँ संसदवाद भन्छ, कुन चाहिँ कम्युनिस्टले यसलाई संसदवाद भन्छ, कुन चाहिँ तपाईँको सामान्य ज्ञान भएको राजनीतिज्ञले यसलाई संसदवाद कसैले पनि भन्दैन नि। त्यसै आफूलाई आवेगमा आयो र आफ्नो केही कुण्ठाहरू चाहिँ होइन पुरा भएन भनेर त्यतापट्टि व्याख्या गर्नु भनेको म के देख्छु भन्दाखेरि यो चाहिँ मलाई लाग्छ भ्रम सिर्जना गर्ने र अन्ततः आफै तपाईँको नराम्रोसँग पछारिने कुरा हो यो। यहाँको भनाइलाई आधार मान्दा चाहिँ जसले अब यो स्थानीय तहको निर्वाचनमा तपाईँ नेतृत्वको पार्टीका मानिसहरू सहभागी हुँदैछन्, यसलाई संसदवादको भाषमा फस्यो भन्नु चाहिँ त्यो भ्रम हो भन्ने यहाँको कुरा? भ्रम मात्रै होइन, त्यो बेमानी हो होइन। जनतालाई ढाँट्ने भनेको त बेमानी नि। मार्क्सवादमा, कम्युनिस्ट आन्दोलनमा संसदवाद भनेको के हो र मार्क्सवाद के हो भन्ने कुरा त सँगै छ नि। हामीले त भनेका छौँ यो व्यवस्था अहिले चलिरहेको दलाल पुँजीवादी सत्ता हो, यो भनेको संसदीय व्यवस्था हो, यो जनताको व्यवस्था होइन। त्यो त तपाईँहरूसँग मैले पहिले पनि यो पार्टी बनाउँदाखेरि पनि भनेको थिएँ होइन। त योबाट चाहिँ जनताको हित हुँदैन, यसलाई आमूल परिवर्तन गर्न जरुरी छ, यो त हामीले प्रष्टै भनेका छौँ नि। र एकीकृत जनक्रान्तिको सिद्धान्तद्वारा यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो संश्लेषण छ, त्योमा हामी अगाडि बढिरहेका छौँ। देशभरि नेता कार्यकर्ता सङ्घर्षमा होमिएका छन्, लागेका छन्, तर उहाँहरू अहिले के गर्नुहुन्छ भने दिनमा एउटै मान्छे 3-4वटा मिडियामा गएर चिनेका नचिनेका को हुन् के हुन् नयाँ नयाँ अनौठा खालका माध्यममा गएर उफ्रिराख्नु भएको छ। पार्टीको विरुद्धमा कार्यकर्ता लडिरहेका छन्, उहाँहरू चाहिँ पार्टीको विरुद्धमा उफ्रिराख्नु भएको छ कि होइन। क्रान्तिको विरुद्धमा चाहिँ विश्ववन गरिराख्नु भएको छ, विभिन्न खालका भ्रमहरू प्रचार गरिराख्नु भएको छ। त्यसलाई के आउँछ भन्दाखेरि हामीले त भन्यौँ नि अहिलेको स्थितिमा चाहिँ राष्ट्रघाती र एमसिसी विरुद्धमा लड्ने हो है भनेर केन्द्रीय समितिले पास गर्ने, उहाँहरूले कतै पनि भाग्न ल्याऊ भन्दाखेरि त प्रकारान्तरले त के अर्थ लाग्छ भने राष्ट्रघातीहरू र देशघातीहरूलाई सहयोग गर्न खोजेको देखिन्छ नि त।
जति सकिन्छ तलबाट स्थानीय तहबाट माथिबाट हस्तक्षेप गरौँ र राष्ट्रघातीहरूलाई यो चुनावमा परास्त गरौँ भन्ने पार्टीको संश्लेषण छ। अनि कोही पनि गर्नु हुँदैन, त्यो गऱ्यो भने बिग्रिन्छ भन्दै हिँड्ने भने त अनि तिनै कुतत्वहरूलाई अथवा राष्ट्रघातीहरूलाई मद्दत पुर्याउने कुरा हुन्छ नि, त्यस्तो गर्नु हुँदैन। मैले भन्नु खोजेँ अहिले त्यही पुगिसक्यो यो पनि होइन, तर जस्तो व्याख्या उहाँहरूले गर्नुभएको छ एकदम गलत व्याख्या गर्नुभएको छ। त्यो भन्नुहोस्। तपाईँले भनिहाल्नुभयो तपाईँहरू किन निर्वाचनमा जाँदै हुनुहुन्छ र स्वतन्त्र उम्मेदवारी खास के कारणले हो भन्ने कुरा यहाँले भन्नुभयो र तपाईँले भन्नुभयो यो राष्ट्रघातीहरू जो एमसिसी पक्षधरहरूको यहाँले विरोध गर्दै आउनु भएको छ उनीहरूलाई चाहिँ सामना गर्ने सामर्थ्य आजको दिनमा तपाईँ नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवारले राख्नुहुन्छ? निश्चय नै, त्योमा कुनै शङ्का नै गर्नु पर्दैन। एउटा दृष्टिकोण छ हामीसँग। हामीले बानेश्वरदेखि लिएर रोल्पासम्म जोडेका छौँ। अहिले भन्नुहोस् न, हामीले कालीकोटदेखि काठमाडौँसम्म जोडेका छौँ होइन, हामीले ताप्लेजुङदेखि होइन पाटन के अरे काठमाडौँ उपत्यकासम्म जोडेका छौँ नि, तराई मधेसदेखि लिएर पहाडसम्मलाई जोडेका छौँ। र हामीसँग एउटा सुस्पष्ट दृष्टिकोण छ नि, नेपाललाई कसरी परिवर्तन गर्ने होइन, कसरी जनताको मुक्ति हुन्छ, वैज्ञानिक समाजवादमा कसरी पुर्याउन सकिन्छ। हामीसँग एउटा खुला स्पष्ट उज्यालो मार्ग छ र त्यो मार्गमा हामी बढिरहेका छौँ। त्यहाँ त्योमा कुनै शङ्का छैन। हाम्रो पार्टी सदस्यदेखि लिएर स्वतन्त्र उम्मेदवारदेखि लिएर केन्द्रीय नेतासम्म एक ढिक्का भएर हामी लडिराखेका छौँ, लड्छौँ र हामी यसलाई चाहिँ पुरा गर्छौँ, त्योमा हाम्रो विश्वास छ। जस्तो एकातिर अब सत्ता गठबन्धन भनेर 5-5वटा दलहरू एकै ठाउँमा आएर चुनाव लडिरहेका छन्, अर्कोतिर नेकपा एमाले पनि निकै हामी बलियो छौँ भनेर निर्वाचनको मैदानमा छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा नि उसले धेरै ठाउँ जितेको थियो। यस्तो अवस्थामा अब तपाईँहरूको चाहिँ सूत्र के हो उनीहरूसँग लड्ने, कसरी लड्नुहुन्छ? होइन, मैले यो कुरा पहिले पनि भनेको थियो, यो संसदीय व्यवस्थाभित्र पार्टीहरू जति भए पनि प्रवृत्ति चाहिँ एउटै हो, दृष्टिकोण एउटै हो। त्यो भनेको चाहिँ यो व्यवस्थालाई मजबुत बनाउने, यही व्यवस्था यही संविधान यही कानुनभित्र बसेर चाहिँ जनतामाथि शासन गर्ने होइन, र आफू पुगेर चाहिँ राज्यको सम्पूर्ण चाहिँ स्रोत साधन जो छ त्यसलाई दुरुपयोग गर्ने संसदवादीहरूको प्रवृत्ति हो। त हामीले त प्रश्न भनेका छौँ नि, त्यसको विरुद्धमा एउटा प्रवृत्तिको रूपमा क्रान्तिकारी प्रवृत्तिको रूपमा हामी लडिरहेका छौँ। हाम्रो पङ्क्ति लडेर यहाँ आएको नि। आज सबै साथी त्यो अहिले जो असन्तुष्ट अथवा निलम्बनमा परेका साथीहरू छन् अथवा चाहिँ पदमुक्त भएका साथी छन् उनले पनि भन्छन् नि पार्टी चाहिँ वैकल्पिक शक्तिको रूपमा स्थापित भयो, नेतृत्व चाहिँ सबैले स्वीकार्ने खालमा स्थापित भयो होइन, पार्टीलाई जनताले भरोसा गर्छन्। उनीहरूले पनि भन्छन् नि कार्यदिशा गलत भएर त्यस्तो हुन्छ, पार्टीको नीति तपाईँको चाहिँ गलत भएपछि त्यस्तो हुन्छ, कहीँ पनि हुँदैन नि। त्यसै हामी अझ अगाडि जाँदैछौँ, योभन्दा पनि अगाडि जाँदैछौँ। त्यसकारण हामीले 5 दलीय गठबन्धन होस् या सबै मिल हुन्, त्योभन्दा बढी हुन् या कम हुन्, त्यो कुरा ठुलो कुरा होइन। ठुलो कुरा त दृष्टिकोणको कुरा हो र विचारको कुरा हो नि। विचारमा संसदवादीहरू एक ठाउँमा हो र नेपाल कम्युनिस्ट पार्टी एक ठाउँमा हो। यसले जनता, श्रमजीवी वर्ग, राष्ट्रको प्रतिनिधित्व गर्छ। 5 दलीय भए पनि अरू जो भए पनि तिनीहरूले यो व्यवस्था संसदीय व्यवस्था र होइन यो दलाल पुँजीवादी व्यवस्थाको प्रतिनिधित्व गर्छन्। यस अर्थमा हामीलाई के छ भन्नुहुन्छ भने त्योसँग लड्नको लागि हामीलाई कुनै कठिनाइ, धेरै दल भएको कारणले कठिनाइ भन्ने कुरा हुँदैन हो। मतहरूमा तलमाथि पर्न पनि सक्छ, जनताले बिस्तारै कुरा बुझ्दै पनि जान्छन्, जनताले एकैचोटि कुरा नबुझ्न पनि सक्छ, तर अहिले बुझेका छन्। त्यसैले जनताले आफैले भनेका छन् नि हामी राष्ट्रवादीहरूलाई मद्दत गर्छौँ। अहिले हाम्रो साथीहरूले सायद तपाईँले बिहान यहाँ छलफल पनि गर्नुभयो यो नगरपालिकामा, जनताको भनाइ छ नि त, हामी जसले देशको पक्षमा लड्छ, हाम्रो पक्षमा आवाज बुलन्द गर्छ उसलाई चाहिँ हामी साथ दिन्छौँ भनेर जनता खुलेआम बोलिरहेका छन् नि। त्यसमा हामी जनताप्रति हामी विश्वस्त छौँ। बुझेन छन् यो चुनावमा, फेरि हामी अगाडि बढ्छौँ, आफ्ना कार्यक्रमसहित बढ्छौँ नि। 30 गते मात्र त नेपाल त सकिँदैन, त्यसपछि फेरि अब के अरे अर्को जेठ सुरु हुन्छ, अर्को महिना आउँछ, अर्को सङ्घर्षहरू सुरु हुन्छन्, देशको विषयमा लड्नुपर्ने कुराहरू छन् होइन। त्यसै जनताको पक्षमा आवाज उठाउनु यत्रो महँगी छ, भ्रष्टाचार, यी सबै कुरा छ नि, यसको विरुद्धमा पार्टी अगाडि बढ्छ। भनेपछि अब तपाईँहरूको लडाइँको मैदान भनेको चाहिँ यही स्वतन्त्र भए पनि दल दर्ता गरेर भए पनि यो संसदीय प्रणालीभित्रै रहेर एकपटक भिड्ने नै भन्ने हो? होइन, संसदीय व्यवस्था गलत छ भन्ने जनतालाई खुलेआम भन्ने हो। अहिले हाम्रो पार्टी नगए पनि हामीले समर्थन गरेका प्रतिनिधिहरूले जनतालाई यो कुरा भन्छन् कि यो व्यवस्था जनताको व्यवस्था होइन होइन, यो व्यवस्थाबाट जनताले पूर्ण मुक्ति र अधिकार पाउँदैनन्, यो व्यवस्थाले राष्ट्रको संरक्षण गर्न सक्दैन। जो कुरा हामीले काठमाडौँ बानेश्वरमा भन्यौँ होइन, हामी देशभरि भन्यौँ, यो कुरा हामी चुनावको मैदानमा पनि भन्छौँ, हाम्रो साथीले त्यो भन्छन्। तपाईँले अघि भन्नुभयो यो संसदवादलाई परास्त गर्ने भनेर यहाँले जुन एउटा लक्ष्य राख्नु भएको छ, 2052 सालमा पनि यहाँले यही लक्ष्य राखेर बन्दुकै उठाउनु भयो। झन्डै 12 वर्ष चाहिँ यो देशका अधिकांश भूभाग तपाईँहरूको नियन्त्रणमा पनि रह्यो। तर जसले संसदवादलाई परास्त गर्छु भनेर लड्यो, प्रचण्ड आउनुभयो, उहाँ परास्त हुनुभयो, बादल परास्त हुनुभयो, यहाँले नाम लिनुभयो मोहन वैद्य, किरण परास्त हुनुभयो, तपाईँ पनि अझै लड्ने भनेर लागिरहनु भएको छ। उहाँहरूले करिब करिब उहाँहरूको भाषामा भन्दा त्यो आत्मसमर्पणै हो, तपाईँले त्यही भनिरहनु भएको छ, संसदवादसँग घुँडा टेकिसक्नुभयो भनेर भन्नुभएको छ। अब तपाईँसँग चाहिँ त्यस्तो के छ र तपाईँ लड्न सक्नुहुन्छ जो प्रचण्डले सक्नु भएन, मोहन वैद्यले सक्नु भएन र बादलले सक्नु भएन? होइन, मैले एकदम स्पष्ट ढङ्गले पहिला पनि भनेको छु र हाम्रो पार्टीको निष्कर्ष छ कि यो दुनियाँ सामना गर्नुपर्ने दुनियाँ हो।
यो दुनियाँमा अध्ययन अनुसन्धान गरेर समाधान गर्नुपर्ने दुनियाँ हो। यो पिछलुङ्गु भएर हिँड्ने दुनियाँ होइन। यो तपाईँ गलत तत्त्वको पिछलुङ्गु हुनुभयो भने तपाईँ समस्याबाट कहिले पनि मुक्त हुनुहुन्न। विज्ञानले के विश्वास गर्छ भने सबै प्रतिकूलताहरूको समाधान गर्न सकिन्छ। पुँजीवाद एउटा समस्या हो। पुँजीवाद नेपालको मात्रै समस्या होइन, यो विश्वको समस्या हो। आज तपाईँले देख्नुहुन्छ 50-60 जना मान्छेको हातमा विश्वको आधा सम्पत्ति केन्द्रित भएको छ। नेपालमा म अहिले हेर्दैछु 2000 जना मान्छेको हातमा चाहिँ आधा नेपालको सम्पत्ति केन्द्रित हुँदैछ र करोडौँ विश्वमा अरबौँ जनता र नेपालमा हैन करोडौँ जनता के छन् भने यो पुँजीवाद दलाल पुँजीवादबाट वाक्क दिक्क छन्। उनीहरूको शोषणमा पिसाइमा उनको चाहिँ पेलाइमा परेका छन्। त्यसकारण हामी के देख्छौँ त भन्दाखेरि यसलाई समाधान गर्नुपर्ने छ। समाधान चाहिँ पुरानो तरिकाले चाहिँ हुँदैन। अहिलेको परिस्थिति, अहिलेको विश्व, आजको नेपाल, नयाँ पिँढी, मेरा छोराहरू, मेरा नातिहरू, आउँदो जो पिँढी छ नि, नाति नतिनाहरू होइन, छोराछोरीहरू अथवा नयाँ पुस्ता, त्यसले समात्ने रेभोल्युसनको परिकल्पना गर्नुपर्छ कि यो एउटा तपाईँको घट्ट चले जस्तो एउटा चाहिँ रूढिवादी तरिकाले होइन पुरानै तरिकामा घुम्छु त्यसरी रेभोल्युसन हुँदैन, भाग्नु पनि हुँदैन। यहाँ दुई खालको प्रवृत्ति देखिन्छ। एक थरी पुँजीवादको शक्ति देखेर भाग्ने खालको, त्यो गलत छ, त्यो चाहिँ आत्मसमर्पणवाद हो। एक थरी कस्तो छ फेरि भन्दाखेरि होइन पुराना तपाईँको चाहिँ सूत्रहरू घोकेर त्यति किताब मात्रै पढेर त्यहीँभित्र एउटा घट्ट घुमेर घन्ट बजे जस्तो त्यहीँभित्र घुमिराख्ने खालको छ, त्यो चाहिँ गलत छ। त्यसरी हुँदैन। त्यसै हाम्रो भनाइ के छ भन्नुहुन्छ भने यो दुईटै समस्यालाई हल गर्ने भनेको एकीकृत जनक्रान्ति हो होइन। नयाँ अनुसन्धान, नयाँ पुस्तालाई क्रान्तिको चाहिँ के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। उनले गर्छन्, हामीले बाटो देखाउनुपर्छ, त्यो सम्भव छ। त्यसकारण हामी पुँजीवादको जो अहिलेको सङ्कट र विकृति छ नि त्यसलाई समाधान गर्न सकिन्छ भन्ने उच्च आत्मविश्वास र मनोबलका साथ अगाडि बढेका छौँ। यो सम्भव छ। अब तपाईँ अहिले यो कपिलवस्तुको बन्दै गरेको आफ्नै पार्टी कार्यालयमा हुनुहुन्छ। गाउँ गाउँमा सिंहदरबार भनेर 74 सालमा स्थानीय निर्वाचन बेलामा ठुलो नारा लाग्यो। तर तपाईँले चाहिँ अब गाउँ गाउँमा पार्टीको केन्द्रीय कार्यालय भनेको जस्तो यहीँ अहिले कपिलवस्तुमा केन्द्रीय कार्यालय बनाउनु भएको छ। सबै दलको केन्द्रीय कार्यालय काठमाडौँमै छन्। किन तपाईँले के सन्देश दिनु खोज्नु भयो यहाँ बनाएर? निश्चय नै हामीले एउटा प्रतिबन्धकै बेलामा यो प्लान बनाएका हौँ। मेरा साथीहरूले अहिले त्यसको पनि भण्डाफोर गरेको म सुन्छु, दुःख लाग्छ मलाई। भन्नुहोस् न, हामीले जनताकै श्रमबाट कम्युन पनि खडा गरेका छौँ। मैले योभन्दा पहिला तपाईँहरूकै यो टेलिभिजन मार्फत बानियाजीसँग कुरा पनि मैले गरेको थिएँ। हाम्रो एउटा सोचाइ छ, पार्टीलाई हामीले चन्दा उठाइ खाने पार्टीबाट उत्पादन गर्ने पार्टीमा बदल्ने हाम्रो सपना छ र उद्देश्य छ। हामीले गरेका छौँ र म आफै त्योमा लागेको छु र म त्यसै बसेको छैन यो गाउँमा। काठमाडौँ बस्न नसकेर होइन, काठमाडौँका ठुला ठुला बिल्डिङहरूमा फ्ल्याट लिएर चाहिँ भाडा तिरेर बस्न नसकेर होइन नि, म झुपडीमै बसेँ। अहिले यहाँ हामी गाउँमै बसेका छौँ। हामीले श्रम गरेका छौँ। हामीलाई खानको लागि कसैसँग गएर हात पछार्नु परेको छैन। हाम्रो आफ्नै तरकारी छ, आफ्नै भात छ, आफ्नै दाल छ, आफ्नै मासु छ, माछा छ, फालाफाल छ भनौँ न, बजारमा गएको छ। हामी त्यो बनाउन चाहन्छौँ। कार्यालय पनि यो हामीले एउटा मोडेल खडा गरेको हो। आउँदो पुस्ताको लागि गर्न सकिन्छ होइन। कार्यालय खडा गर्नको लागि, उत्पादन गर्नको लागि, पुँजी निर्माण गर्नको लागि विदेशीको मुख ताक्नु पर्दैन, कसैको हात अगाडि हात पछार्नु पर्दैन, आफ्नै श्रमबाट गर्न सकिन्छ। यो कार्यालय यहाँको जनताको श्रममा पनि बन्दैछ। यहाँको जति पनि तपाईँको चाहिँ यो संरचना बन्दैछ। यो तपाईँले यहाँको मूल्य अहिले कति लगानी भयो होला भनेर सोध्नु भने तपाईँ आफै चकित बन्न सक्नुहुन्छ। भनिदिनुहोस् हाम्रा दर्शकहरूलाई यो तपाईँको बन्दै गरेको पार्टी कार्यालयको लगानी कति, खर्च कति हो यसको? अहिलेको हाम्रो टोटल मोटामोटी हाम्रो हिसाब गर्दाखेरि 1.25 करोड मात्रै हाम्रो गएको छ। भन्नुहोस् न, त्यो कार्यालय बनाउनलाई तत्कालीन प्रधानमन्त्री केपी ओलीको पनि सहयोग रहेको त्यति बेलाको सरकारको भन्ने छ, त्यस्तो केही हो? मलाई अनौठो आश्चर्य लाग्छ। मेरै साथीले त्यो कुरा गर्दाखेरि होइन एउटा कस्तो छ भने खरानी छर्ने बुद्धि भन्छ कि होइन, घर आगो लगाएर खरानी बेच्ने बुद्धि भने जस्तो हो त्यो होइन। त्यस्तो खालको पनि लाग्छ। त्यो दुःखद कुरा हो त्यो होइन। यहाँ हाम्रो कार्यकर्ताको रगत छ, यहाँ पसिना छ, उनीहरूले गर्दैछन् यहाँ श्रम। भन्नुहोस् न होइन, हामीले हाम्रो बारीहरू चाहिँ हरियो बनाउँदैछौँ, हामी आफ्नै खुट्टामा उभिएर उत्पादन गर्दैछौँ होइन। हामीलाई त्यो विश्वास छ, हामीले सिँगै देशलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। एक दिन नयाँ पुस्तालाई नेपालमै उत्पादन, किनकि यहाँको जमिनले 7 करोड मान्छेलाई खान पुग्छ, तर हामी 2.5 करोड मान्छे छौँ अहिले। त्यति पनि विदेशमा अहिले सुन्नुभयो 9 महिनामा 11 खरबको चाहिँ मतलब आयात गर्ने देश यही हो। यो चाहिँ शासकहरूको चाहिँ परनिर्भर र दलाल प्रवृत्तिले गर्दा यो भएको छ। यसलाई उल्टाउनुपर्छ। यो घर पनि हाम्रो आफ्नै श्रम गर्दैछौँ। यहाँको जनताले बालुवा बोकेका छन्, यहाँका जनताले दार काटेका छन्, यहाँका जनताले ढुङ्गा बोकेका छन्, हामीले गर्दैछौँ, पार्टी कार्यकर्ताले गर्दैछन्। त्यसकारण यो बन्दैछ। यस्तो हामी काठमाडौँमा पनि बनाउँछौँ पछि भविष्यमा। भनेपछि यो जुन अरूको सहयोग भन्ने कुरा छ यो चाहिँ निराधार कुरा हो। निराधार मात्रै होइन, त्यो कुप्रचार र षड्यन्त्र हो। जो मान्छेलाई आफूमा विश्वास छैन नि, मैले भनेको छु नेपालका पार्टीहरू किन दलाल हुन्छन्, किन नेताहरू दलाल हुन्छन्? यसकारण कि उनीहरूसँग आफ्नो उत्पादन छैन, तर उनीहरूलाई मोजमस्ती गर्नु छ। मोजमस्ती गर्नुको लागि पैसा चाहिन्छ र उनीहरूसँग छैन। त्यसको लागि मालिकहरूसँग लम्पसार पर्छन्। मालिकहरू नेपालकोले धान्दैन, तिनी विदेशी अगाडि लम्पसार पर्छन्। त्यसकारण दलाल हुन्छन्। हामी आफ्नै पौरखमा लड्नुपर्छ, आफ्नै खुट्टामा उभिएर गर्नुपर्छ। कसैको अगाडि हामी भिख माग्नु पर्दैन।
हामी आफै गर्न सक्छौँ यो देखाउन खोजेको हो मैले। यहाँ मात्रै होइन, महाधिवेशन 8औं महाधिवेशन अगाडि थबाङमा हालेको सायद तपाईँले सुन्नुभयो होला। थबाङमा हामीले त्यति बेलै आवाससहितको गेस्ट हाउससहितको अथवा पाहुना घरसहितको हामीले विशाल एउटा चाहिँ हल बनाएका छौँ। नेपाल आर्मी पनि गएर प्रशंसा गरेर फर्क्यो भन्ने सुनेको छु मैले होइन। हामीले 1500 मान्छे अटाउने थबाङमा हामीले गराएका छौँ होइन। सुदर्शनजी अहिले हामीलाई गाली गर्नु यो घर हाल्यो भन्नुहुन्छ कि होइन, उहाँहरूले त लुकेर हाल्नुभयो घरहरू होइन। हामीले त खुलायाम पास गरेका छौँ। हामीले उहाँ नै होइन चितवनको के अरे धादिङको माथि चेत्रामा चाहिँ स्कुल बनाउने मेरो प्लानमा, म त्यति बेला प्रतिबन्ध हुँदा त्यहाँ बसेको थिएँ, उहाँ आफै गएर चाहिँ चेत्रामा चाहिँ स्कुल बनाउनु भयो नि त। हामीले देशभरि बनाएका छौँ। यो मात्रै होइन, देशभरि कम्तीमा ताप्लेजुङदेखि लिएर कालीकोटसम्म हाम्रो कालीकोटमा पनि बिल्डिङहरू बन्दैछ होइन, ताप्लेजुङमा बन्दैछ, झापामा हाम्रो चाहिँ फार्महरू खडा हुँदैछ, चितवनमा फार्म खडा हुँदैछ। यहाँ हामी देशभरि, यो त हाम्रो एउटा मोडेल हो। त्यस कारण यो भ्रम षड्यन्त्र हो। यो बदनाम गर्ने केही हतियार नपाएपछि होइन, यो तपाईँको छारो खेलाउने भन्छ नि, खरानी उडाउने यो टाइपको प्रवृत्ति हो। यसमा कहीँ पनि भ्रम पर्नु हुँदैन। अब कतिपयले के पनि भन्छन् भने विप्लव जोसँग एउटा भिजन पनि छ, गर्न सक्ने तागत जो जाँगर पनि छ, हिजो लडेको एउटा इतिहास पनि छ, तर अब पार्टीभित्रै लड्दै विप्लव पनि थाक्छ कि भनेर पनि कतिपय चिन्ता व्यक्त गर्छन्। असम्भव। मैले कमरेडहरूलाई भनेको छु, तपाईँहरू आउनुहोस्, आत्मालोचना गर्नुहोस्। माओ सेतुङले भन्नुभएको छ बिरामी हुनुभयो साथीहरू, बिरामी भएपछि उपचार गर्नुपर्छ। हामीसँग उपचार गर्ने औषधि छ होइन, मार्क्सवाद छ हामीसँग, हाम्रो दृष्टिकोण छ। कमजोरी सच्याउनुहोस्, उपचार गर्नुपर्छ। तपाईँहरू सड्नु हो भने गाडेर पनि अगाडि बढिन्छ। माओ सेतुङले भन्थे नि, नमर्दासम्म हामीले आफ्नो कमरेडहरूलाई उपचार गर्नुपर्छ। यदि तिनीहरू सुध्रिन चाहेनन्, तिनी मरि नै हाल्यो भने होइन, हामीले एकछिन पीडा त हुन्छ, तिनीहरू दाह संस्कार गरेर अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले भनेका छौँ कि सबै कमरेडहरू हामी सचेत तपर, कुनै पनि युवाहरू कहीँ पनि हामी चाहिँ भ्रममा पर्नु हुँदैन। हामी एउटा क्रान्तिको निष्ठामा उभिएका छौँ। एकछिन तपाईँको चमक होइन, तपाईँको कुण्ठाको घैँटोलाई रङरोगन गरेर क्रान्तिकारी देखाउन कहिले पनि क्रान्तिकारी हुँदैन। यो पार्टी हामीले बनाएको हो। सुदर्शनजी त लगभग 4-5 वर्षपछि आएको मान्छे, उहाँलाई के थाहा छ एकीकृत जनक्रान्ति भनेको के हो? उहाँले पढ्नुपर्छ राम्रोसँग होइन। धर्मेन्द्रजी पछि आएको, उहाँले राम्रोसँग बुझ्नुपर्छ। आउनु पाएको छैन, बुझ्नु पाएको छैन, त्यसरी निस्केर हिँड्ने त्यो गर्नु हुँदैन। त्यो त्यहाँ फर्केर आउनुहोस्, गरौँ होइन। लडिन्छ, लड्ने त फेरि यो जीवन भएसम्म लड्ने हो नि होइन। तपाईँको चाहिँ वर्ग सङ्घर्षमा जीवनसम्म म मात्रै लड्ने होइन, हाम्रो नयाँ पुस्ताले पनि लड्ने हो, हाम्रो पार्टी पङ्क्तिले लड्ने हो, कमिटीले लड्ने हो नि। त्यसमा के को चिन्ता? कहिले पनि थाकिँदैन। यो असम्भव कुरा हो भन्नुहोस् न। भनेपछि अहिले पनि यदि हेमन्त प्रकाश ओली र उहाँहरू धर्मेन्द्र वास्तोलाजी सचेर आउनुभयो भने उहाँहरूलाई पार्टीमा स्थान चाहिँ छ? निश्चय नै। उहाँलाई मात्रै होइन, मैले नै सुदर्शनजीलाई कुनै पनि पार्टी सदस्य के अरे केन्द्रीय समितिले अनुमोदन गरेको थिएन नि। आउनुभयो, पुरानो साथी ठिकै छ भनेर हामीले स्थायी समितिमा लगेर दियो नि। यही पार्टी हो। पछि आएको भनेर मैले भनेको छ कसैलाई पछि अघि होइन, राम्रो योग्य छ र गर्छ भने जिम्मा दिनुपर्छ। तर योग्यताको नाममा घमण्ड गर्छ, गल्ती गर्छ, कमजोरी गर्छ, गद्दारी गर्छ भने त्यस्तोलाई होइन, त्यसलाई पुरै तपाईँको चाहिँ के अरे पार्टीबाट निष्कासन गरेर अगाडि बढ्नुपर्छ। त्यो हो नि कुरा त। नयाँ पिँढीले ल्याउनुपर्छ। अर्को आउँछ त्योमा उहाँहरूमा फर्केर आउनुहोस्, फेरि गरौँ, कुनै हामीलाई चिन्ता छैन नि। तर होइन, त्यसो मात्रै होइन। मैले त भन्छु माओवादी केन्द्रभित्रका इमान्दार साथीहरू पनि फर्केर आउनुपर्छ, आउँदै हुनुहुन्छ होइन। त्यसपछि एमाले साथीहरूसँग कुरा, एमाले भित्रका कमरेडसँग कुराकानी हुन्छ। मैले भनेको छु नेपालमा 65% जनमत कम्युनिस्ट जनमत, त्यो जनमतको नेतृत्व हामीले गर्ने हो। त्यो जनमतलाई निराश हुन दिने होइन। कुनै कम्युनिस्ट नेताले चाहिँ बाटो बिराएर गल्ती गर्यो भनेर हामी निराश हुने होइन, त्यसको संरक्षण हामीले गर्ने हो। जतापट्टि भोट हाले पनि कम्युनिस्ट मन पराउने जनताको नेतृत्व एक दिन हामीले गर्नुपर्छ। त्यो मनोबल, त्यो विश्वास हामी गर्दैछौँ नि। त्यसमा किन हामी कुनै पनि साथीलाई आउनै पाउँदैन यताउता, त्यो होइन। तर कमजोरी जहाँ जहाँ भएको छ र गम्भीर आत्मालोचना गर्नुपर्छ। दुश्मनले नलागेका आरोपहरू होइन, बाहिर कसैले पनि आँट नगरेका आरोपहरू, मनोगत आरोपहरू होइन, कृत्रिम आरोपहरू, ढोङ्गी पाखण्डी घटिया जो खालको प्रचार छ नि, त्यो कहिले पनि स्वीकार्य हुँदैन। त्यसकारण त्यो गर्ने साथीहरू रूपान्तरित भएर आउनुपर्छ। अन्यथा त्यो पार्टीले आफ्नो गति अगाडि बढाउँछ। ठिकै छ, यो त मैले भनेको छु, यो त प्रतिस्पर्धा हो होइन। प्रतिस्पर्धा गर्न त कम्युनिस्ट हरदम तयार छ नि। हामी किन तपाईँ पछि पर्छौँ र? हुन्छ, निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरो विशेष संवादमा छौँ हामी। म फेरि निर्वाचनतर्फै फर्कन चाहन्छु। यहाँहरूको चाहिँ अब देशभरि कति ठाउँमा हुनुहुन्छ यो स्वतन्त्र उम्मेदवार? मोटामोटी अहिले मैले पाएको जानकारी अनुसार लगभग 600 भन्दा बढी साथीहरू प्रतिस्पर्धामा हुनुहुन्छ। अब तपाईँहरूको उम्मेदवार भएको ठाउँमा त तपाईँहरूले नै त्यहाँ मत हाल्नु होला, अनि अरू आफ्नो उम्मेदवार नभएको ठाउँमा चाहिँ तपाईँको समर्थन कसलाई हुन्छ? हो, हामी खास ठाउँमा गर्छौँ। हामीले अघि पनि भन्यौँ, जो तपाईँको एमसिसी लादिएको छ त्यसको विरुद्धमा लड्ने प्रतिनिधिलाई हाम्रो मद्दत हुन्छ, राष्ट्रको पक्षमा लड्नेलाई मद्दत हुन्छ, जनताको पक्षमा अग्रगामी आन्दोलनको पक्षमा उभिने प्रतिनिधिहरूलाई हाम्रो मद्दत हुन्छ। त्यो तपाईँको जुनसुकै पार्टीको पनि हुनसक्छ। व्यक्तिमा जाँदाखेरि, पार्टीको लाइन छोडेर व्यक्तिमा जाँदाखेरि म के देख्छु भने सबै पार्टीभित्र देशभक्तहरू छन् होइन। सबै क्षेत्रमा चाहिँ जनताको पक्षमा लड्ने स्थानीय तहमा पनि असल मान्छेहरू छन्। अहिले त पार्टीमा नलागेका असल प्रतिनिधिहरू पनि स्वतन्त्र ढङ्गले उठेका छन् नि, ती प्रतिनिधिहरूलाई पनि हाम्रो सहयोग रहन्छ।
अब यो गाउँ गाउँमा सिंहदरबारको नारा सहित यो जुन स्थानीय सरकारहरू बनेका छन् यसप्रति चाहिँ तपाईँहरूको समीक्षा के छ? होइन, हामीले के भनेका छौँ भन्नुहुन्छ भने हरेक आन्दोलनले केही न केही परिवर्तन ल्याउँछ। 10 वर्षको जनयुद्धले ठुलो परिवर्तन ल्याएको छ, त्यो कुरा साँचो हो। तर जनताको हातमा सत्ता आएको छैन। नेपालको सत्ता अहिले पनि दलाल पुँजीपतिहरूको हातमा छ र उनीहरू विदेशी मालिकसँग मिलेर हाम्रो देशलाई आफ्नो नियन्त्रणभित्र आफ्नो शोषणभित्र राख्न चाहन्छन्। त्यो कुरा चाहिँ हामीले के भनेछौँ, स्थानीय तहदेखि केन्द्रसम्म त्यो देखिन्छ। अहिले पनि तपाईँहरूले यहाँ भन्दै हुनुहुन्थ्यो, प्रायः जसो ठाउँमा ठेकेदार पनि आफै छ, होइन, पार्टी प्रतिनिधि पनि आफै छ, निर्वाचनमा पनि आफै भिडेको छ। यो प्रवृत्तिले जनतालाई तल वाक्क बनाएको छ नि त। करप्सन गरेको छ, भ्रष्टाचार। यतिसम्म कि मैले सायद तथ्याङ्क पनि पेश गरेँ। यो तपाईँको 3-4 वर्षको बेरुजु कति छ भन्नुहुन्छ भने स्थानीय तह मात्रै 1.5 खरबभन्दा बढी बेरुजु छ 3-4 वर्षमा। के केन्द्रमा हेर्नुभयो भने 17 खरब रुपियाँ बेरुजु छ। यो त यही संसदीय व्यवस्थाभित्र गएका गलत प्रतिनिधिहरूको धन्दा हो नि त। त्यसलाई भण्डाफोर गरिन्छ, लडिन्छ। र हामीले के भनेको छौँ भने जनताको सेवा चाहिँ जहाँ बसेर पनि गरिन्छ। हाम्रा स्वतन्त्र प्रतिनिधिहरूले पनि त्यो सेवा चाहिँ शिक्षा, स्वास्थ्य, होइन, त्यसपछि विकास निर्माण, पर्यावरण, होइन, त्यसपछि गएर कृषि, उद्योग, जहाँ जहाँ सम्भव हुन्छ सबै क्षेत्रमा जनतालाई लिएर जाने गरी हाम्रो कमरेडहरूले चाहिँ काम गर्नुहुन्छ, हाम्रा प्रतिनिधिले काम गर्छ। तपाईँहरूको जो उम्मेदवार हुनुहुन्छ स्वतन्त्र उम्मेदवारका रूपमा अरू पार्टीहरूलाई मत नदिएर, उनीहरूले पनि हामीले काम गरेका छौँ भनेर दावा गर्छन्, होइन, उनीहरूलाई मत नदिएर तपाईँहरूको पार्टीको उम्मेदवारलाई चाहिँ किन मत दिने अन्तिममा? होइन, हाम्रो पार्टी प्रतिनिधि अथवा हाम्रो जो स्वतन्त्र प्रतिनिधिहरू छन् उनीहरूले यो देशलाई बचाउन चाहेका छन्। नम्बर 1, देशको सेवा गर्न चाहेका छन्, जनताको सेवा गर्न चाहेका छन्, होइन। सम्भव भएसम्म जति पनि जनताको नाममा खडा भएको कोष छ त्यसलाई जनताकै हितमा चाहिँ प्रयोग गर्ने चाहेका छन्, होइन। यहाँ शहीद परिवारदेखि लिएर बेपत्ता योद्धादेखि लिएर घाइतेदेखि लिएर सुकुम्बासीदेखि लिएर श्रमिक जनता समुदायदेखि लिएर सबैलाई जो एकदम तल्लो एकदम आधारभूत आवश्यकताबाट पनि वञ्चित छन् ती जनतालाई सेवा गर्ने उद्देश्य राखेका छन्। त्यसैले हाम्रा स्वतन्त्र प्रतिनिधिहरूलाई जनताले सहयोग गर्नुपर्छ। अब अन्तिममा हामी आइसकेका छौँ। अब धेरैजसो पार्टीहरूले घोषणापत्र जारी गरेका छन्। तपाईँहरूको स्वतन्त्र उम्मेदवार भए पनि तपाईँहरूकै पार्टीका नेताहरू केही रूपमा उहाँहरू मैदानमा मत मागिरहनु भएको छ। तपाईँहरूको घोषणापत्र केही छ अहिले? होइन, हामीले एउटा अपिल, छोटो अपिल अगाडि सारेका छौँ। घोषणापत्र भनेका ती के हुन् त भने झुटका पुलिन्दा हुन्। हरेक वर्ष मान्छेले यतिसम्म भने कि होइन तपाईँको चाहिँ के अरे स्मार्ट सिटी बनाउँछु, या त कति त कुरै छोडिदिनुहोस् न, तर त्यसको 1% पनि लागू भएन, होइन। त्यसले हामीले त्यो कुनै जनतालाई छक्क्याउनको लागि त्यो घोषणापत्रको कुरा होइन। अहिले हामीले अपिल गरेका छौँ। हामीले के भनेका छौँ भने होइन, हाम्रो प्रतिनिधि जति बस्छ जित्यो भने त्यसले के गर्छ, जनताको सेवा गर्छ, जनताको नाममा आएको कोषलाई सम्पूर्ण रूपले जनताको हितमा लाग्यो, 1 पैसा पनि तलमाथि गर्दैन र जनताको आधारभूत आवश्यकता जे छ त्यसलाई सम्बोधन गर्छ, लड्छ, अनि यो व्यवस्थालाई परिवर्तन गर्ने क्रान्तिलाई सहयोग गर्छ। यो कुरा चाहिँ अब हाम्रो नीतिभित्र, हाम्रो अपिलभित्र छ। तपाईँले अब यो राष्ट्रियताको सन्दर्भमा नि मुद्दा उठाउँदै आउनु भएको थियो। अरू राष्ट्रिय मुद्दाहरूमा पनि यहाँहरूले नबोलेको, अलिकति यहाँको आवाज अलि सानो सुनेको हो कि जस्तो छ। अन्तिममा कपिलवस्तुबाटै तपाईँ सिंहदरबारलाई केन्द्रमा बसेर राजनीति गरिरहेकाहरूलाई र अहिलेको राष्ट्रिय राजनीतिको सन्दर्भमा संक्षिप्तमा के भन्न चाहनुहुन्छ? होइन, हेर्नुहोस्, अहिले यो चुनावको गतिले गर्दाखेरि तपाईँहरू अभियानमा हुनुहुन्छ, मान्छेलाई थोरै त्यस्तो परेको पनि होला। तर अस्तिसम्म पनि हामी बानेश्वरमा हाम्रा 2 दर्जनभन्दा बढी कमरेडहरूको हातखुट्टा भाँचिएको छ, टुटेको छ, चोट लागेको छ, उपचारमा हुनुहुन्छ। उहाँहरू अहिले पनि मतलब समस्यामै हुनुहुन्छ। थुप्रै साथीहरू 100जना साथीहरू गिरफ्तार खानु हामी लड्यौँ नि, अहिले पनि हामी लडिरहेको छौँ नि। त्यो दृष्टिकोण हाम्रो कायम छ, हामी निरन्तर गर्छौँ। हामीले भनेका छौँ हामी रहँदासम्म हाम्रो देशमाथि गर्ने कुनै पनि हस्तक्षेपलाई स्वीकार गर्न सकिँदैन र जुनसुकै कानुनी रूपले होस् अरू कुनै पनि बाहनामा पास गरेर लादिएको कुरा पनि हाम्रो लागि स्वीकार्य छैन। नेपाली जनता कानुनभन्दा माथि हो, नेपाली जनता होइन कुनै पनि राजनीतिक पार्टीभन्दा माथि हो, नेपाली जनता कुनै पनि नेताभन्दा माथि हो। त्यो जनताको हितमा हामी अन्तिमसम्म लड्छौँ। त्यसकारण तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। खुसी लाग्यो काठमाडौँबाट हाम्रो कपिलवस्तुसम्म आउनुभयो। तपाईँले अघि भन्नुभयो जस्तो हाम्रो केन्द्रीय कार्यालय बन्दैछ, तपाईँहरू पनि त्यहाँबाट यहाँसम्म सम्झेर आउनुभयो। यो पनि जनतातिर फर्किने एउटा उपाय नै हो। तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धन्यवाद, होइन। र हामी फेरि एउटा नयाँ आन्दोलनमा सँगसँगै रहौँ भन्ने मेरो तपाईँहरूसँग कामना छ। हस्, यहाँलाई समय र समयलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक, आज हामीले निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरो विशेष कपिलवस्तु जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयबाट सञ्चालन गऱ्यौँ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको प्रभाव क्षेत्रका रूपमा पनि यो क्षेत्रलाई मानिन्छ र यहाँ पनि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट स्वतन्त्र उम्मेदवारहरू अहिले जनताको घर घर पुगेर मत मागिरहेको अवस्था छ र हामीले उहाँहरूका पनि प्रतिक्रियाहरू लियौँ र यहाँका नागरिकहरूको पनि प्रतिक्रिया बुझिरहेका छौँ। र हामीलाई समयका लागि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि ग्राउन्ड जिरो निर्वाचन महासङ्ग्राम विशेष संवादको समय सकिएको छ। हाम्रा कपिलवस्तु संवाददाता
खगप्रसाद चापागाई, त्यसै गरी स्थानीय पत्रकार जसले हामीलाई यो अभियानमा सहजीकरण गरिदिनु भएको छ शनि उल्लाह धोबीलाई आभार व्यक्त गर्दै सहकर्मी छवि सापकोटा, राजेश बाक्सन र क्यामेरामा गुन्जराज गिरीसहित जगन्नाथ दुलाललाई पनि बिदा दिनुहोस्। भोलिको ग्राउन्ड जिरो विशेष संवाद दाङबाट लिएर उपस्थित हुनेछौँ।